अरे बाघ देखिए बाघ बाघ आया बाघ आया बाघ आगे बाघ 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 देखिए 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 वो भाग गया रास्ता काट गया यार। आप लोग नहीं देखे? हम तो देखा। आप लोग कुछ नहीं देखा यार? आप बाघ देखे कि नहीं? हमारे हम लोग कैंपिंग कर रहे हैं। ये कमल भाई है हमारा, कमल भाई और हमारे दीपक सर और हमारा रूपक जी है। तो बहुत अच्छा जगह पे है। कौन सा जगह है ये? लुआम पे आए हैं। सल्यान पुरानी कथाहरू धेरै बाँचेको हुनाले हामीलाई त्यति धेरै थाहा छैन, तर हामीहरू सङ्खमुलको मान्छेहरूलाई स्थानीयवासीहरूलाई सोधेर अनि हामीले चाहिँ सङ्खमुलको विशेषता सब कुछ बुझ्नेछौँ। दाईहरू के भयो दाई? टायर पन्चर दाइ ल राम्रोसँग आउनु है दाइ। यहाँ क्षेत्र भन्ने बहुत फेमस छ, अङ्ग खसे त भयो त्यो, तर त्यहाँनिर छाया क्षेत्रमा ऐना देखिन्छ नि त हेरेपछि। सिद्धेश्वर बाबाको मन्दिरदेखि अगाडि पाहाडहरू हेर्नु न, पाहाडहरू बड भ्यू। नेपालको नेपालको सुन्दर मनोरम दृश्य हेऱ्यो भने मान्छे चकित हुन्छन् जो पनि होइन। पानीपुरी खाने हो? पानीपुरी खाउँ न। त्यो नुन कम भएर पनि हुन्छ क्या, प्रेसर कम भएर। सङ्खमुल त रहेछ तर के कारणले रहेछ भनेर चाहिँ थाहा हुन सकेन। राम्रो ठाउँ लाग्यो मलाई, प्लेसबाट सबैभन्दा ठुलो सङ्कट हाम्रो यहाँ शिव शङ्करजी हुनुहुन्छ, शिवजी हुनुहुन्छ, यो परिवारजी हुनुहुन्न, यहाँ त पुर्जिनु शिवजी हुनुहुन्छ, राम्रो शिवजी। फेरि भाउजू खट्यो न हामीलाई।